नमस्कार, कृति समाचारमा स्वागत छ। म सरुबा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। प्रतिनिधि सभाबाट आज संविधान संशोधन प्रस्ताव पास हुँदै नयाँ नक्सा अंकित निशान छापमा प्रतिबिम्बित गर्ने संशोधन पास गरिँदै। नेपालमा हालसम्मकै सर्वाधिक कोरोना संक्रमितको संख्या 5000 नाग्यो। धरान 1 मा व्यापारी पवन कुमार अग्रवालले आफ्नो जग्गामा डोजर लगाएका कारण वर्षेनी पहिरो जान थाल्यो। पानी परेका कारण धरान 1 का निरु श्रेष्ठ र नरी श्रेष्ठको घरमा क्षति। सरकारको विरुद्धमा धरानमा पनि शान्तिपूर्ण प्रदर्शन। कोरोना नियन्त्रणको नाममा सरकारले 10 अर्ब भ्रष्टाचार गरेको भन्दै देशव्यापी आन्दोलनको समर्थन। प्रदेश 2 को सर्लाही स्थित 10 गजा क्षेत्रमा भारतीय नागरिकहरू जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलसँग झडप। 1 जना भारतीयको मृत्यु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सिटी स्क्यान मेसिन खरिदको प्रक्रिया अगाडि बढायो। नयाँ उपकुलपति प्राडा ज्ञानेन्द्र गिरीद्वारा प्रक्रिया सुरु। धरान उपमहानगरपालिकाले किसानहरूलाई प्रदान गरेको अनुदान सहयोगका विषयमा अनुगमन। विष्णुपादुकाका क्षेत्रका किसानहरूको घर घरमै पुगेर अनुगमन। आइएमई लाइफ इन्स्योरेन्स धरान शाखाले सिनियर एजेन्सी म्यानेजर दुर्गा श्रेष्ठ राईले पाइन् स्कुटी। जेठ महिनामा उच्चतम बीमा सङ्कलन गर्न सफल। र सेवक अभियान धरानद्वारा 2 दिने हाइकिङ गाइड तालिम सम्पन्न। हाइकिङलाई व्यावसायिक बनाउन जोड। अब समाचार विस्तारमा। प्रतिनिधि सभाबाट आज संविधान संशोधन प्रस्ताव पास हुने भएको छ। नेपाल सरकारले जारी गरेको नयाँ नक्सा अंकित निशान छापमा प्रतिबिम्बित गर्ने संविधान संशोधन पास गर्न प्रतिनिधि सभाको बैठक आज 1 बजेका लागि तोकिएको छ। सरकारले हालै भारतले मिचेको भूमि लिम्पियाधुरा, लिपुलेक तथा कालापानी समेटेको थियो। संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूले प्रस्तावमा समर्थन गरेका कारण संविधान संशोधन सर्वसम्मतले पारित हुँदैछ। संसदबाट नयाँ नक्सा पास हुने भएकाले सरकारले सबै नेपालीलाई स्वागत गर्न आग्रह गरिएको छ। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसी संयोजक उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नयाँ नक्सा पास हुन लागेका कारण स्वागत गर्न सबै नेपालीलाई आग्रह गर्नुभएको हो। नेपालमा हालसम्मकै सर्वाधिक कोरोना संक्रमित भेटिएका छन्। देशभरका विभिन्न प्रयोगशालाबाट आएको रिपोर्टका अनुसार 448 जनामा कोरोना संक्रमण भएको छ। यो पछिल्लो तथ्याङ्कको सबैभन्दा बढी हो। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधिक गरेको तथ्याङ्कमा 424 जना पुरुष र 24 जना महिलामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा 5062 जना कोरोना संक्रमित पुगेका छन्। संक्रमित मध्ये 4709 जना पुरुष र 353 जना महिला रहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 1 जनाको कोरोनाका कारण मृत्यु भएको छ। मृतकको संख्या 16 पुगेको छ। धरान 1 मा व्यापारी पवन कुमार अग्रवालले आफ्नो जग्गामा डोजर लगाएका कारण वर्षेनी पहिरो जान थालेको छ, जसका कारण बिहीबार राति परेको पानीले गर्दा निरु श्रेष्ठ र नरेश श्रेष्ठको घरमा क्षति पुगेको छ। निरुको घरमा पूर्ण क्षति पुग्दा नरेशको घरमा भने सामान्य क्षति मात्रै पुगेको छ। घरमा क्षति पुगेपछि वडा कार्यालयमा गएर निवेदन गर्न गएका थिए। वार्ड अध्यक्ष रोशन अधिकारीले पीडितहरूलाई धरान उपमहानगरपालिकामा पठाइदिएका थिए। वार्ड अध्यक्ष अधिकारीले पीडितले गरेको निवेदन अनुसार आफूले नगरपालिकामा राहतका लागि पठाइदिएको बताउनुभयो। यता पीडित निरु श्रेष्ठले आफ्नो घर पूर्ण रूपमा क्षति पुगेको बताउनुभयो। गाडी आएर हेर्नुस् मेरो घर चाहिँ हैन यति जोखिम अवस्थामा छ नि। अब यो सबै हजुरहरूले देखिसक्नु भएको छ है। म अब यो भन्दा बेसी केही भन्नु पनि सक्दिनँ। त्यस्तो अवस्थामा छु। भेलबाडीले त्यति धेरै क्षति गरेको छ। अब मेरो मैले भन्नुभन्दा तपाईँहरूले आफै हेर्नुहोस्, फोटो खिच्नुहोस्, के गर्नुपर्ने गर्नुहोस् है। त्यति समस्या चाहिँ यो जिन्दगीमा म यहाँ आएको बिहा गरेर फर्स्ट टाइम है। यो समस्या चाहिँ यो हिजै झेलेको मैले। अर्का घरधनी नरेश श्रेष्ठले पनि व्यवसायी अग्रवालले डोजर लगाएपछि नै यस्तो समस्या आउन थालेको बताउनुभयो।
बनाउने बेलामा चाहिँ सरियाहरूलाई पनि केही पनि दिएन, हामीलाई थाहा पनि भएन। एकैचोटि डोजर ल्याइयो, डोजर ल्यायो भने हामीलाई थाहा भएन। अब आफू ड्युटीमा जानुपर्ने, अनि बिचमा आएर यसले माथि चाहिँ खोज्न थालेपछि हामीले एक कुरो गर्दाखेरि तपाईँहरूले अब पाहाडमा बनाउनु भएको घर त्यो अब ड्युटी भयो भने तपाईँ आफै जवाबदेही हुनुहुन्छ भन्ने कुरो त्यो पनि गर्नुभयो। त्यसपछि के भन्छ भने अनि नगरपालिका विभिन्न किसिम नगरपालिका आएर रोकथाम गर्यो, 3 पल्ट रोकथाम गर्यो, काम गर्दै गर्छ, फेरि रोके जस्तो गर्छ, 1 हप्ता काम गर्छ, फेरि रोके जस्तो गर्छ। अनि त्यो भएपछि नि हामीले पनि कति भन्ने, जब के छ भने 81 राति कति पानी बेजोर पानी पर्दाखेरि चाहिँ 81 अब त्यहाँबाट पानी एकैचोटि भल त्यहाँबाट माथिबाट बगेर यो सबै पहिराएपछि अनि मेरो घर चाहिँ जलमङ्गल बनाएर सबै यताको सबै जिटीहरू सबै बाला मेरो उसमा आँगनमा आइपुग्यो, पछाडि आइगनमा आँगनमा। अनि त्यसपछि हामीले मैले बेलुका पवनलाई फोन गरेको थिएँ, जुन फोन गर्दा म बिहान आउँछु भन्नुभयो, एक्लै थिएन। यो जब यो जुन माल यो खन्ने काम भयो त्यसपछि मात्रै यो सुरु भएको। यस्तो जेसीबी लगायो भने त्यस्तो भयो। हरेक वर्ष झण्डै 4-5 घरधनीहरूलाई वर्षातको समयमा समस्या पर्ने गरेको छ। पछिल्लो समय सडक निर्माण गर्दा ढल समेत 1 नम्बरमा पर्ने गरी लगाइदिएका कारणले समस्या भएको वाडावासीको भनाइ छ। यता व्यवसाय अग्रवालले क्षति भएको घरलाई केही राहत प्रदान गर्ने बताएको वार्डाध्यक्ष अधिकारीले बताउनुभयो। व्यवसाय अग्रवालले भने फोन सम्पर्क गरे पनि उठाउनु भएन। सरकारको विरुद्धमा धरानमा पनि शान्तिपूर्ण प्रदर्शन गरिएको छ। धरानको भानुचोकमा कोरोना नियन्त्रणको नाममा सरकारले 10 अर्ब भ्रष्टाचार गरेको भन्दै देशव्यापी आन्दोलनको समर्थन गर्दै शान्तिपूर्ण प्रदर्शन गरिएको हो। स्वतन्त्र रूपमा उपस्थित भएका युवाहरूले विभिन्न पम्पलेट तथा राष्ट्रिय झण्डा बोकेर उपस्थित भएका थिए। त्यसक्रममा उनीहरूले देशभक्ति गीत समेत प्रस्तुत गरेका थिए। शान्तिपूर्ण रूपमा भएको आन्दोलनमा धरानमा भने प्रहरीले हस्तक्षेप गरेन। बिहीबार काठमाडौँमा भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दै पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 2 को सर्लाही स्थित 10 गजा क्षेत्रमा भारतीय नागरिकहरू जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले रोक्न खोज्दा झडप भएको छ। त्यसक्रममा सशस्त्र प्रहरीले 10 राउन्ड हवाई फायर गरेको छ भने 10 राउन्ड गोली प्रहार गर्दा 1 भारतीयको मृत्यु भएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी पोषराज पोखरेलले मृत्युको खबर आए पनि पुष्टि नभएको बताउनुभयो। उहाँका अनुसार सीमा क्षेत्रमा भारतीयहरू हुलहुज्जत गर्दै प्रवेश गर्न खोजेपछि सशस्त्रले रोक्ने प्रयास गर्दा 10 राउन्ड हवाई फायर गरेको हो। तर जबरजस्ती प्रवेश गर्दै सशस्त्रको हतियार खोज्न खोजेपछि नियन्त्रण बाहिर गएको थियो। सोही क्रममा 1 जना माथि गोली लागेको छ भने 3 जना सशस्त्र प्रहरी र 3 जना भारतीयहरू घाइते बनेका छन्। त्यसक्रममा भारत सीतामढीका लगन रामलाई नियन्त्रणमा लिएको छ। बीपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सिटी स्क्यान मेसिन खरिदको प्रक्रिया अगाडि बढाएको छ। प्रतिष्ठानको सिटी स्क्यान वर्षौंदेखि बिग्रिएर थन्किएपछि नयाँ उपकुलपति प्राडा ज्ञानेन्द्र गिरीले खरिदका लागि प्रक्रिया थाल्नु भएको हो। उच्च स्तरीय प्रविधिको सिटी स्क्यान मेसिन खरिद गरिने अस्पतालका प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयद्वारा रकमान्तर गरिएको 20 करोड बजेटले 256 स्लाइस सिटी स्क्यान मेसिन खरिद प्रक्रिया सुरु गरेको हो। प्रतिष्ठानले उपलब्ध गराउँदै आएको स्वास्थ्य सेवालाई अझ बढी प्रविधि मैत्री, सर्वसुलभ र नमुना अस्पताल बनाउने उद्देश्यका लागि अत्याधुनिक उच्च क्षमताको 256 स्लाइस सिटी स्क्यान मेसिन खरिद गर्ने प्रक्रिया पहिलो पाइला रहेको प्रतिष्ठानका उपकुलपति प्राडा ज्ञानेन्द्र गिरीले बताउनुभयो। यसअघि अस्पतालमा 16 स्लाइसको मेसिन उपलब्ध भए पनि बारम्बार बिग्रिएका कारण सेवा अवरुद्ध रहेको अवस्थामा अत्याधुनिक नयाँ सिटी स्क्यान मेसिन खरिद प्रक्रिया सुरु भएको हो। धरान उपमहानगरपालिकाले किसानहरूलाई प्रदान गरेको अनुदान सहयोगका विषयमा अनुगमन गरेको छ। बिहीबार धरान 20 विष्णुपादुका क्षेत्रका किसानहरूको घर घरमै पुगेर अनुगमन गरिएको हो। आर्थिक वर्ष 2076-77 मा किसानहरूलाई अनुदान स्वरूप प्लास्टिक टनेल, थोपा सिँचाइ, मौरी घार,
जोत्ने ट्र्याक्टर, बोयर जातको बोका पाठी, वर्षातको पानी सङ्कलन गर्ने सामग्रीहरू अनुदान स्वरूप प्रदान गरिएको थियो। पछिल्लो समय वितरण गरिएको फौजी किराको औषधिको प्रभाव भनी अनुगमन गरिएको थियो। किसानहरूले अनुदानमा पाएको सामग्रीलाई के कसरी प्रयोग गरेका छन् भन्ने बारेमा अनुगमन गरिएको धरान उपमहानगरपालिकाका आर्थिक विकास समितिका संयोजक कैलाश अग्रवालले बताउनुभयो। अहिले 3 वर्ष भइसक्यो कृषकहरूलाई धरान उपमहानगरपालिकाले थोरै भए तापनि पुरै सबै वार्डहरूमा विशेष गरेर 5 वटा कृषि वार्डमा र अरू वार्डमा पनि सामान्य केही सहयोगहरू कृषकहरूलाई पुर्याउने प्रयत्न गरिरहेका छौँ हामीले र त्यसबाट पाएका ती कृषकहरूले निश्चित रूपमा पनि राम्रो अनुभव गरिरहेका छन्। धरान उपमहानगरपालिकाले धरानको वार्ड नम्बर 4, 5, 6 र 20 लाई कृषि क्षेत्रको रूपमा विकास गर्ने योजना रहेको छ। अनुगमनमा धरान उपमहानगरपालिकाका कृषि शाखा प्रमुख नगेन्द्र तामाङ, आर्थिक विकास समितिका सदस्य गीता पाखरिन, मेयरका स्वकीय सचिव राजेशमान श्रेष्ठ, वार्ड सदस्य कर्णबहादुर तामाङ र फुलमाया तामाङ लगायतले अनुगमन गरेका थिए। धरानको व्यापारिक प्रतिष्ठान बराहा सपिङ कम्प्लेक्सले ग्राहकहरूलाई टनेलबाट सेनिटाइज गरी सेवा सञ्चालनमा ल्याएको छ। सरकारले शुक्रबारबाट लकडाउन खुकुलो पारेसँगै बराहाले सेनिटाइज गरी सेवा सुरु गरेको हो। महामारीका बेला सुरक्षा सहितको सेवा दिएकोमा सेवाग्राहीहरूले खुसी व्यक्त गर्नुभयो। अत्यन्तै सकारात्मक पक्ष हो हाम्रो। यसले अरूभन्दा पनि अब अहिले कोरोनाको अत्यन्तै तपाईँको सङ्क्रमण बढिरहेको बेला कोरोनाबाट बच्नको लागि यहाँबाट तपाईँको चाहिँ जोगिनको लागि केही यसले चाहिँ सुरक्षित गर्छ भन्ने अब हामीलाई लाग्छ होइन। राम्रो प्रक्रिया हो होइन। जति पनि बिमारीहरूले चाहिँ सेनिटाइजेसन लगाएपछि चाहिँ केही सेफ हुन्छ। एकदम बडा ग्रुपलाई चाहिँ धन्यवाद छ। अब आफूलाई नै रोगबाट बस्ने होइन, अब अरू मान्छेबाट पनि बस्ने छिर्नु भन्दाखेरि यहाँ अलिक सेफ भयो जस्तो लाग्यो, सुरक्षित भयो जस्तो लाग्यो। सेनिटाइज पनि भयो अनि माथि आउँदाखेरि हाम्रो यो चेक पनि भयो, फिभरको पनि जाँच भयो अनि हामीलाई अहिले यहाँनिर राम्रो सुविधा लागिरहेको छ। हामीले सुरक्षित महसुस गरिरहेका छौँ यहाँनिर आउँदाखेरि। अरूतिर भन्दा चाहिँ राम्रो छ बराबर सेफ्टीको लागि यस्तो गरेकोमा र त हाम्रै लागि अब हजुरहरूले सुरक्षा गर्नुभयो, राम्रो भयो। ग्राहकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै सेनिटाइजर टनेल्स निर्माण गरिएको र सामाजिक दूरी कायम गर्दै सेवा दिएको बराहा ग्रुपका धरान शाखा प्रमुख मानबहादुर दियारीले बताउनुभयो। बराहा सपिङ कम्प्लेक्समा सेवा लिन चाहिँ आउनुभएका सम्पूर्ण ग्राहकहरूलाई हामीले जो अहिले कोभिड-19 जुन यो कोरोना भाइरसबाट सुरक्षित रहनलाई उहाँहरूलाई सपिङ गर्न चाहिँ सेवा लिन आउँदाखेरि टनेल मार्फत सेनिटाइजर गराउने र थर्मल गनले उहाँहरूलाई त्यो चाहिँ उहाँहरूको चेकअप गर्ने, त्यस पछाडि हामी ग्लोभ मास्क लाएर मात्रै उहाँहरू चाहिँ यो सपिङ गर्न प्रवेश गर्ने उहाँहरूलाई चाहिँ सचेतना गराइरहेका छौँ भने हामीले कर्मचारीले पनि त्यही अनुसारले सामाजिक दूरी कायम गरेर उहाँहरूलाई सेवा दिइरहेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ धरानका अन्य व्यवसायीहरूले पनि सेवा क्षेत्र दिने महानुभावहरूले पनि यही किसिमको सुरक्षा संयन्त्र अपनाएर सजगता अपनाएर हामी आगामी दिनमा सेवा दिन अगाडि बढ्यौँ भने वास्तवमा धरानलाई चाहिँ यो महामारी हुनबाट हामी केही सुरक्षा राख्न सक्छौँ। आइएमई लाइफ इन्सुरेन्स धरान शाखाले सिनियर एजेन्सी म्यानेजर दुर्गा श्रेष्ठ राईलाई जेठ महिनामा उच्चतम प्रथम बीमा सङ्कलन गरे बापत स्कुटी उपहार प्रदान गरेको छ। धरान 9 पुतली बजार स्थित आइएमई इन्सुरेन्स कम्पनीको कार्यालयमा शुक्रबार वरिष्ठ सङ्गीतकार तथा गायक दीप श्रेष्ठले स्कुटी हस्तान्तरण गर्नुभएको छ। लकडाउनको विषम परिस्थितिमा पनि बिमा गर्न सफल हुनु आफैमा गौरवको कुरा भएको वरिष्ठ सङ्गीतकार श्रेष्ठले बताउनुभयो। दुर्गा श्रेष्ठ राईले जेठ महिनामा प्रिमियम शुल्क 50,37,136 रुपैयाँ सङ्कलन गर्न सफल भएकाले 2 वटा स्कुटी पुरस्कार पाउनु भएको छ। मासिक स्किम अनुसार 50 लाख प्रिमियम सङ्कलन गरे 110 सीसीको होन्डा कम्पनीको डिओ स्कुटी प्रदान गरिने योजना रहेको आइएमई लाइफ इन्सुरेन्सका प्रदेश नम्बर 1 का सहायक प्रमुख ओम प्रकाश राईले बताउनुभयो। कार्यक्रममा आइएमई लाइफ इन्सुरेन्स कम्पनीका प्रदेश नम्बर 1 का कर्मा पौडेलले स्कुटी विजेता दुर्गा श्रेष्ठ राईलाई बधाई र शुभकामना व्यक्त गर्नुभयो।
सेवक अभियान धरानले हाइकिङलाई व्यावसायिक बनाउन 2 दिने तालिम प्रदान गरेको छ। धरानमा गरिएको तालिममा 50 जना सहभागी बनेको सेवक अभियानका अध्यक्ष राजीव हलुवाईले जानकारी दिनुभयो। प्रदेश 1 को सांसद विकास कोषको सहयोगमा तालिम आयोजना गरिएको छ। तालिमलाई गोपाल राईले सहजीकरण गर्नुभयो। तालिममा हाइकिङको महत्त्व, फाइदा साथै हाइकिङ रुट र हाइकिङ गाइडले ध्यान दिनुपर्ने ज्ञान, सिप र व्यवहार बारे प्रमुख विषयवस्तु रहेको थियो। तालिमको उद्घाटन प्रदेश 1 की सांसद सावित्री जोशीले गर्नुभयो। उहाँले धरानलाई हाइकिङ स्थलको रूपमा पनि परिचित गराएको बताउनुभयो। तालिमबाट उत्पादित गाइडहरूले व्यावसायिक रूपमा लान पनि आग्रह गर्नुभयो। सेवकले धरानमा प्रत्येक शनिबार हाइकिङ गराउँदै आइरहेको छ। सेवक अभियानका अध्यक्ष राजीव हलुवाईले धरान हाइकिङको लागि अत्यन्तै उपयुक्त क्षेत्र भएको बताउनुभयो। बीपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत कोरोना संक्रमित मध्ये 8 जना डिस्चार्ज भएका छन्। यो सँगै प्रतिष्ठानमा डिस्चार्ज हुनेको संख्या 100 पुगेको छ। अझै 24 जना उपचाररत रहेका छन्। बीपी प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाका अनुसार झापा, ताप्लेजुङ, पाँचथर र सुनसरीका संक्रमितहरू कोरोना मुक्त बनेका हुन्। पहिलो पटक प्रतिष्ठानमा 18 जना डिस्चार्ज भएका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रतिनिधि सभाबाट आज संविधान संशोधन प्रस्ताव पास हुँदै नयाँ नक्सा अंकित निशान छापमा प्रतिबिम्बित गर्ने संशोधन पास गरिँदै। नेपालमा हालसम्मकै सर्वाधिक कोरोना संक्रमितको संख्या 5000 नाग्यो। धरान 1 मा व्यापारी पवन कुमार अग्रवालले आफ्नो जग्गामा डोजर लगाएका कारण वर्षेनी पहिरो जान थाल्यो। पानी परेका कारण धरान 1 का निरु श्रेष्ठ र नरी श्रेष्ठको घरमा क्षति। सरकारको विरुद्धमा धरानमा पनि शान्तिपूर्ण प्रदर्शन। कोरोना नियन्त्रणको नाममा सरकारले 10 अर्ब भ्रष्टाचार गरेको भन्दै देशव्यापी आन्दोलनको समर्थन। प्रदेश 2 को सर्लाही स्थित 10 गजा क्षेत्रमा भारतीय नागरिकहरू जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलसँग झडप, 1 जना भारतीयको मृत्यु। बीपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सिटी स्क्यान मेसिन खरिदको प्रक्रिया अगाडि बढायो। नयाँ उपकुलपति प्राडा ज्ञानेन्द्र गिरीद्वारा प्रक्रिया सुरु। धरान उपमहानगरपालिकाले किसानहरूलाई प्रदान गरेको अनुदान सहयोगका विषयमा अनुगमन। विष्णुपादुकाका क्षेत्रका किसानहरूको घर घरमै पुगेर अनुगमन। आइएमई लाइफ इन्सुरेन्स धरान शाखाले सिनियर एजेन्सी म्यानेजर दुर्गा श्रेष्ठ राईले पाइन् स्कुटी। जेठ महिनामा उच्चतम बिमा सङ्कलन गर्न सफल। र सेवक अभियान धरानद्वारा 2 दिने हाइकिङ गाइड तालिम सम्पन्न। हाइकिङलाई व्यावसायिक बनाउन जोड। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।